कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस YouTube च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा हामी यो कम्पल्सरी इंग्लिश ग्रेड 12 को ग्रामर सेक्सन गर्न गइरहेका छौं। युनिट 8 को ग्रामर सेक्सन, जसमा आजको टपिक छ एडजेक्टिभ एन्ड एडभर्ब्स भन्ने छ। एडभर्ब्स है, यो दुवै चाहिँ नि पार्ट्स अफ स्पीच अन्तर्गत पर्छन्। जुन 8 वटा जुन वर्ड क्लासहरु छ, जुन 8 वटा चाहिँ त्यो वर्डको टाइपहरु छ, वर्डहरुलाई जुन 8 वटा चाहिँ क्लासमा डिभाइड गरेको छ। त्यो मध्येमा एउटा एडजेक्टिभ हो, अर्को एडभर्ब हो। एडभर्ब्स एडजेक्टिभ खास गरी यसले चाहिँ नि के गर्छ भने यसलाई नाउनलाई मोडिफाई गर्छ। नाउनलाई मोडिफाई गर्नको लागि नाउनको बारेमा केही थप केही कुराहरु गर्नु पर्यो भने हामी एडजेक्टिभको प्रयोग गर्छौं। र एडभर्ब चाहिँ नि यसले चाहिँ नि भर्बलाई, खास गरी मेन चाहिँ नि यसले भर्बलाई अथवा एडभर्बलाई अथवा चाहिँ नि नाउनलाई पनि यसले एउटा भर्बलाई अनि एडजेक्टिभलाई पनि यसले के गर्न सक्छ, र अर्को एडभर्बलाई पनि यसले मोडिफाई गर्न सक्छ। र यो चाहिँ नि खास गरी नाउनको लागि प्रयोग गर्छौं, र विशेष गरी यो चाहिँ हामी भर्बको लागि प्रयोग गर्छौं है। काम कसरी हुन्छ भन्ने कुरा चाहिँ नि यो एडभर्बले बताउँछ, र त्यो नाउन के हो, कस्तो हो, त्यसको गुण क्वालिटीको बारेमा चाहिँ नि यो एडजेक्टिभले बताउँछ है। अब यहाँ के भनेको छ भने ए नम्बरको क्वेशनमा हामीलाई के दिएको छ भने अब्जर्भ द फलोइङ एक्जाम्पल्स केयरफुली। भाइ बहिनीहरुले अगाडि बुक लिएर बस्नु होला। जस्तै OBSERVE, अब्जर्भ द फलोइङ एक्जाम्पल्स केयरफुली भनेको छ। अब हामीलाई के एक्जाम्पलहरु दिएको छ, जस्तै ए नम्बरमा दिएको छ द trash is wrapped in neat bundles। यो सेन्टेन्समा हेरौँ, यहाँ नीटलाई अन्डरलाइन गरेको छ है। यो अब हामीले चिन्नु पर्यो के हो त। अब यो द ट्र्याश इज र्याप्ड इन नीट बन्डल्स। यो नीट भन्ने वर्डले यो बन्डललाई यसको बारेमा बताउँछ कि बन्डल कस्तो छ, बन्डल्स कस्तो छ भन्दाखेरि सफा छ। यो यसले नाउनलाई चाहिँ नाउनको बारेमा यसको क्वालिटी बतायो, त्यसकारण यो चाहिँ के हो त, एडजेक्टिभ भयो। यो नीट भन्ने चाहिँ एडजेक्टिभ भयो है यो सेन्टेन्समा, किन त यसले यो नाउनको बारेमा केही थप कुरा गरिरहेको छ, बन्डल्सको बारेमा। अब नम्बर बी मा छ। नम्बर बी मा के भनेको छ भने we realize that sodaigami is a part of a larger cycle। ओके, यो लार्जर भन्ने यो पनि एडजेक्टिभ हो, यहाँ कम्पेयर गरेको छ है। र यो चाहिँ नाउनलाई कम्पेयर गर्नको लागि यो साइकलको लार्जर पार्ट भनेको छ। यसलाई चाहिँ हामी के भन्छौँ भने एडजेक्टिभ भन्छौँ, किनभने यसले पनि नाउनकै बारेमा केही कुरा बताइरहेको छ। यो भर्बको बारेमा यसले केही बताएको छैन। यो पनि खास गरी एडजेक्टिभ हो, र एडजेक्टिभ पनि यो के हो त, लार्जको यो कम्प्यारेटिभ फर्म भन्छ है। दुईटामा कम्पेयर गर्नु पर्यो भने कम्प्यारेटिभ फर्म युज गरिन्छ। कम्प्यारेटिभ फर्म युज गरेको छ यसमा, कम्प्यारेटिभ COMPARA। ओके, कम्प्यारेटिभ फर्म है। अब सी नम्बरमा अर्को एक्जाम्पल दिएको छ, इन द मर्निङ
In the morning, the choicest, choicest items are gone. यो सेन्टेन्समा choicest राखेको छ यो पनि एडजेक्टिभ नै हो किनभने यसले पनि आइटमको बारेमा केही कुरा बताउँछ आइटमहरुलाई कम्पेयर गरेको छ है यो चाहिँ नि यसलाई चाहिँ हामी सुपरलेटिभ फर्म भन्छौं दुई भन्दा बढी कम्पेयर गर्नु पर्यो अब क्वालिटीको मात्रै कुरा गर्नु पर्यो भने हामी पोजिटिभ फर्म युज गर्छौं एडजेक्टिभको पोजिटिभ फर्म युज गर्छौं दुईटामा कम्पेयर गर्नु पर्यो भने कम्पेरेटिभ फर्म युज गर्छौं र दुई भन्दा बढीमा कम्पेयर गर्नु पर्यो भने यो सुपरलेटिभ फर्मको हामी प्रयोग गर्छौं है त्यसकारण यो चाहिँ सुपरलेटिभ फर्म हो एडजेक्टिभको डी मा I looked around me quickly and happily and I happily picked up one bookcase with both arms अब यसमा हेरौं एउटा क्विकली दिएको छ एउटा चाहिँ ह्यापीली दिएको छ अब यो दुवै यो क्विकली ह्यापीली दुवैले चाहिँ के गर्छ भने एक्सनलाई मोडिफाई गरेको छ हेर्ने काम कसरी भएको छ छिट्टो तरिकाले भएको छ फास्ट क्विकली र उचाल्ने काम पनि के भएको छ खुशीका साथ भएको छ अब यो भर्बलाई के यो भर्बलाई मोडिफाई गरेको भएर भर्बको बारेमा केही कुरा एक्सनको बारेमा केही कुरा बताएको हुनाले चाहिँ अब यी दुईटा वर्डहरुलाई चाहिँ हामी एडभर्ब भन्छौं यो चाहिँ एडभर्बहरु भए किनभने अब प्राय एडभर्बको पछाडी चाहिँ यो ly पनि आउँछ हाम्रो यो वर्डबाट यो पछाडी यो ly जुन आइरहेको छ यसलाई हामी सफिक्स भन्छौं है यो सफिक्स जुन पछाडी ly लागेको छ प्राय जसो जो पछाडी ly आउनेहरु चाहिँ प्राय सफिक्सहरु हुन्छ प्राय जसो सबै त होइन प्राय जसो सफिक्स हुन्छ के रे सफिक्स जुन ly हुन्छ त्यो चाहिँ एडभर्ब भनेर हामीले चिन्नु पर्छ है जसले के गर्छ काम कसरी हुन्छ भन्ने कुरा चाहिँ बताउँछ अब यो चाहिँ नि भयो एक्जाम्पलहरु अब बुकमा हामीलाई के क्वेशनहरु दिएको छ त्यसलाई हेरौं जस्तै Question number B मा के भनेको छ भने यस्तै question number B use the words from the brackets to complete the sentences भाइ बहिनीले अगाडि बुक पनि लिएर बस्नु होला यस्तै अब use the words from the brackets to complete the sentences भनेको छ हामीले अब यसमा हेरेर कुन चाहिँ नि वर्ड चाहिँ नि सुटेबल हुन्छ त हैन कुन चाहिँ नि वर्ड चाहिँ नि मिल्छ त यसलाई त्यो अनुसारले हामी चाहिँ वर्डहरु चोइस गर्छौं है र त्यो मात्रै होइन कि हामी यसलाई चाहिँ मिलाएर लेख्नु पर्ने हुन्छ है जस्तै यो अगाडि जुन एउटा चाहिँ मोडिफायरहरु दिएको छ त्यसलाई हामी युज गरेर अब कम्पेयर गर्नुपर्ने छ कि के छ त्यो आन्सर हामी यसमा राख्छौं है अब अनि क्वेशन सारिन के भनेको छ युज द वर्ड्स फ्रम द ब्र्याकेट्स टु कम्प्लिट द सेन्टेन्सेस भनेको छ बी नम्बरको ए मा हेरौं है त के छ भन्दाखेरि दिस हाउस इज भेरी स्मल दिस house is very small एउटा सेन्टेन्स यो छ this house is very small अर्को छ I want to buy अब राखेको छ अब यसमा हामीलाई चाहिँ मच र बिग दिएको छ यो मच बिगर अब मचलाई र बिगलाई हामी यो सेन्टेन्समा कसरी प्रयोग गर्छौं त अब यो घर चाहिँ नि स्मल भएको छ यो भन्दा अलिक ठूलो घर किन्न चाहन्छु भन्दै छ है अब यो घर र अर्को घरसँग जुन किन्ने वाला घर हुन्छ अलि ठूलो घर त्योसँग कम्पेयर गरेको छ तर ठूलो मात्रै होइन कि अझ बढी ठूलो के सोचे भन्दा अझ बढी अलि चाहिँ बढी नै चाहिँ ठूलो के
कम्पेयर गर्दाखेरि हामीले चाहिँ अझ बढी के अझ बढी अझ घटी भनेर जुन हामी कम्पेयर गर्छौं नि त्यस्तो केसमा चाहिँ मच जस्तै अब काउन्टेबलमा हामी मच राखेर गर्छौं जस्तै मच बिगर है बाइ आई वान्ट टु बाइ अ मच MUCH मच राख्ने पर्यो अनि यहाँ हामीले कम्पेरेटिभ फर्म राख्नुपर्ने हुन्छ मच बिगर वान मच बिगर वान यसमा किन मच बिगर वान भयो भन्दाखेरि यो घर भन्दा जुन स्मल हाउस छ यो भन्दा अलि ठुलो घर खालको घर चाहिँ नि किन्न चाहन्छु भनेको छ यसको मच बिगरलाई हामीले यसरी प्रयोग गर्नु पर्यो अब बी नम्बरमा के छ भने I liked I liked the magic show I liked the magic show first sentence it was अब यसमा चाहिँ नि म्याजिक शो जुन वास्तविक त्यो शो कस्तो थियो र आशा कस्तो गरिएको थियो त हैन त्यो म्याजिक शो कस्तो हुन्छ भनेर जुन एउटा आशा गरेको जुन एउटा म्याजिक शो हुन्छ त्यो म्याजिक शो र रियल म्याजिक शोलाई यहाँ कम्पेयर गरेको छ है अब चाहिँ नि अब यो सोचे भन्दा बढी एक्साइटिङ किसिमको रहेछ भन्ने यस्तो सेन्स आउँछ यसमा जस्तै इट वाज फार अब हामीले कम्पेरेटिभ कुरा राख्नुपर्ने हुन्छ हामीलाई चाहिँ नि एडजेक्टिभ दिएको छ एक्साइटिङ दिएको छ फार एक्साइटिङ राख्नु भएन एक्साइटिङलाई कम्पेरेटिभ फर्ममा लानुपर्ने हुन्छ कम्पेरेटिभ फर्ममा लाँदाखेरि सबैमा पछाडी यो ER राखेर हामी कम्पेरेटिभ फर्म गर्छौं भनेर भन्न सकिदैन किनभने सबै उसमा चाहिँ ER लाग्दैन सिंगल सिलेबल भएको ठाउँमा मात्र ER लाग्छ यो बिग भन्दाखेरि यो सिंगल सिलेबल वर्ड हो यसमा मात्र ER लाग्छ त्यो भन्दा बढी भयो भने हामी के गर्छौं त मोर राख्छौं फार मोर एक्साइटिङ देन I had expected मैले सोचेको भन्दा बढी नै एक्साइटिङ खालको चाहिँ त्यो शो थियो नम्बर सी मा इट वाज भेरी कोल्ड yesterday हिजो एकदमै चिसो थियो अब हिजोको मौसम र आजको मौसमलाई यहाँ कम्पेयर गरेको छ इट्स अब अलि वार्म छ अलि बढी हैन हिजोको भन्दा अलि बढी छ थोरै मात्रै इट्स अ बिट हामीलाई एडजेक्टिभ दिएको छ वार्म भनेको सिंगल सिलेबल भएको हो त्यसकारण हामीले यसमा वार्मर WARMER इट इज अ बिट वार्मर टुडे यहाँ पनि हिजोको जुन मौसम क्लाइमेट र आजको क्लाइमेटलाई कम्पेयर गरेको छ है अब नम्बर डी मा हेरौं आन्सर हुन्छ अ बिट वार्मर यसमा फार मोर एक्साइटिङ हुन्छ नम्बर डी मा के भनेको छ भने द वार्मर the warmer the weather अब यस्तो हामीले द राखेर गर्यौं भने द वार्मर द वेदर the warmer the weather अब यसमा हामीले यसमा के गरेको छ यसमा कम्पेरेटिभ फर्म राखेको छ है कम्पेरेटिभ फर्म राखेको छ अब द आएर हामीले यसरी कम्पेरेटिभ फर्म राखेको छ भने यता पनि कम्पेरेटिभ फर्मै राख्नुपर्ने हुन्छ हामीले दिएको छ एडजेक्टिभ गुड है अब गुड को कम्पेरेटिभ फर्म के हुन्छ त भन्दाखेरि it's the warmer the weather the better I feel the warmer the weather the better I feel यसरी राख्नुपर्ने हुन्छ है दुई वैमा हामीले कम्पेरेटिभ फर्म राख्नुपर्ने हुन्छ गुड को कम्पेरेटिभ फर्म भनेको बेटर भयो अब ई नम्बरमा जाउँ ई मा के छ भने an average American
यो ट्याबमा लेखेको भएर अक्षर अलि नराम्रो हुन सक्छ एन एभरेज अमेरिकन अर्न्स अब हामीलाई स्पेस दिएको छ अनि कन्सिडरेबली र हाई दिएको छ है अब यसलाई मिलाएर लेख्नु पर्ने हुन्छ कन्सिडरेबली लाई के पनि गर्नु परेन CONSIDERABLY कन्सिडरेबली अब एभरेज भन्दा भनेर चाहिँ पछाडीको पार्टमा ध्यान राखेको छ त्यसकारण हामीले कम्प्यारेटिभ फर्म राख्नु पर्ने हुन्छ हाईको कम्प्यारेटिभ फर्म हायर An average American earns considerably higher than an average Nepali full stop अब F नम्बरमा हेरौं F मा के छ भने हेल्थ केयर इन नेपाल healthcare in Nepal is not अब हामीले यसमा एडजेक्टिभ राख्ने हो तर एज आएको छ है यदि एज बीचमा एडजेक्टिभ र अगाडि पछाडी एज राखेर हामी कम्पेयर गर्दै छौं भने यसमा चाहिँ हामी पोजिटिभ फर्म राख्नु पर्ने हुन्छ र हामीलाई दिएको एडजेक्टिभ चाहिँ के छ भने एक्सपेन्सिभ दिएको छ त्यसकारण एज इज नट एज एक्सपेन्सिभ एज it is in the US है अब US मा जस्तो हैन हेल्थ केयर चाहिँ त्यति एक्सपेन्सिभ छैन भनेको एज अनि यसमा हामीले पोजिटिभ फर्म राख्नु पर्छ एडजेक्टिभको तीनटा फर्म हुन्छ पोजिटिभ हुन्छ कम्प्यारेटिभ हुन्छ र सुपरलेटिभ हुन्छ है एउटाको बारेमा मात्रै बोल्नु पर्यो भने पोजिटिभ राखिन्छ तर यहाँ कम्पेयर गर्नको लागि हामी युज गरेका छौं किनभने यसमा एज भन्ने दुईटा वर्डहरु युज गरेको छ यसको बीचमा हामीले चाहिँ पोजिटिभ फर्म चाहिँ राख्नु पर्ने हुन्छ है एडजेक्टिभको अब यो कम्प्यारेटिभ दुईटामा आउँछ त्यसको प्रयास हामीले कसरी चिन्ने भन्दाखेरि ध्यान भन्ने वर्ड आएको हुन्छ र सुपरलेटिभमा चाहिँ प्राय द आउँछ है धेरैसँग चाहिँ कम्पेयर गर्नु पर्यो भने सुपरलेटिभको प्रयोग गरिन्छ अब त्यस्तै गरी जी नम्बरमा जाउँ जी मा के छ भने I think the problem is राखेको छ अब त्यसपछि यहाँ स्पेस दिएको छ फार छ अनि कम्प्लिकेटेड दिएको छ कम्प्लिकेटेड है अब ध्यान पनि राखेको छ अब यसमा कम्प्यारेटिभ फर्मै राख्नु पर्ने हुन्छ कम्प्लिकेटेड फारको फारै राख्नु पर्यो अब कम्प्लिकेटेड को कम्प्यारेटिभ फर्ममा चाहिँ हामीले मोर राख्नु पर्छ फार मोर complicated than it seems यसमा हामीले फार मोर कम्प्लिकेटेड राख्यौं है यो यसमा यो किसिमको फर्म हामीले राख्नु पर्ने हुन्छ किनभने यो प्रब्लम देखिने र यसको रियालिटीको बीचमा कम्पेयर गरेको छ कस्तो देखिन्छ र वास्तविकमा कस्तो छ त हैन दुईटाको सिचुएसन भयो के एउटा प्रब्लम रियालिटीमा प्रब्लम कस्तो छ र कस्तो देखिन्छ त्यो दुईटा कुरामा कम्पेयर गरेको छ र त्यसमा हामीले चाहिँ फार मोर अझ फार भनेर चाहिँ अझ बढी हैन कम्प्लिकेटेड त छ तर अझ बढी छ भन्ने सेन्समा फार प्रयोग गरेको छ र मोर कम्प्लिकेटेड कम्प्यारेटिभ फर्म हामीले राखेको छौं एडजेक्टिभको नम्बर एच पनि भयो सरी जी एच नम्बर एच मा गो टु नम्बर एच यु आर driving very fast यहाँ चाहिँ यो फास्ट भनेको चाहिँ एडभर्ब भयो है यु आर ड्राइभिङ भेरी फास्ट would you please drive अब
slowly है would you please drive a bit slower would you please drive a bit यसमा चाहिँ नि अझ would you please drive a bit you are driving very fast है यसमा कम्पेरिसन छैन अलि कम ड्राइभ गर्नु भनेको छ would you please drive a bit slowly okay a bit slowly number I your handwriting is not legible can you write अब अलि सफासँग लेख्न सक्छु can you write a bit neatly so your handwriting is not legible भनेको चाहिँ बुझ्न नसकिने भएको छ अलि राम्रोसँग लेख्न सक्छौ भनेको छ can you write a bit neatly can you write a bit neatly okay यो भयो हाम्रो क्वेशन नम्बर बी को आन्सरहरु अब क्वेशन नम्बर सी मा चाहिँ के भनेको छ भने rewrite the following sentences with the sentences beginnings given below भनेको छ केही सुरु गर्दिएको छ हैन त्यहाँ केही सुरु गर्दिएको छ हामीले त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ पहिलो क्वेशन के छ भने फर्स्ट क्वेशन नम्बर सी मैले यहाँ लेखिन जस्ट एक्सप्लेन मात्र गरिदिन्छु बुकबाट जस्तै कबीर इज लेस इंटेलिजेंट देन ही प्रिटेन्ड्स भनेको छ कबीर इज लेस इंटेलिजेंट देन ही प्रिटेन्ड्स ही इज नट अब ही इज नट है यसमा के गरेको छ भने एउटामा देन राखेर कम्पेयर गरेको छ अब कम्प्यारिजन भर्ब को युज गरेर हामी कम्पेयर गर्छौं यसमा कबीर इज लेस इंटेलिजेंट देन ही प्रिटेन्ड्स अब के जति जस्तो किसिमको बहाना गर्छ उले त्यो भन्दा कम इन्टेलिजेन्ट छ भनेको छ यो सेन्टेन्सले यसको मतलब जति उले बहाना गर्छ त्यति उ इन्टेलिजेन्ट छैन भन्नु पर्यो के अब हामी एज राखेर गर्छौं यसमा है फर्स्ट क्वेशनमा ही इज नट एज इन्टेलिजेन्ट एज ही प्रिटेन्ड्स टु बी गर्नु पर्यो ही इज नट एज इन्टेलिजेन्ट एज ही प्रिटेन्ड्स टु बी हाम्रो आन्सर मैले लेख्दिए ए नम्बरको ही is not as intelligent he is not as intelligent as he pretends to be हामीले यो तरिकाबाट गर्नु पर्यो के जस्तो हो भनेर उले जुन बहाना गरिरहेको छ त्यतिको इन्टेलिजेन्ट छैन भनेको क्वेशन नम्बर बी मा हेरौं I am busy today but I was busier yesterday यसमा के भनेको छ दुईटा कुरा गरेको छ अहिले म बिजी छु आज म बिजी छु तर म हिजो I am busy today but I was busier yesterday so आज पनि म बिजी थिए तर त्यो भन्दा बढी बिजी चाहिँ म के थिए हिजो थिए भनेको मतलब हिजो जतिको चाहिँ म आज बिजी छैन भन्ने हो यो है सो अब यसलाई हामी एज को फर्ममा कसरी लेख्ने त भन्दाखेरि I am not as busy यसको आन्सर यस्तो हुन्छ I am not as busy I am not as busy as I am not as busy as I was yesterday गर्नु पर्यो हिजो म जति बिजी थिए आज म त्यति बिजी छैन भनेको हो यो सी नम्बरमा के छ भने Hari has lived in Kathmandu for 10 years but Vikram for 20 years अब हरि र विक्रम काठमाडौँ बस्ने इयर दिएको छ हरि 10 वर्ष विक्रम 20 वर्ष भनेपछि हरि भन्दा विक्रमले चाहिँ बढी काठमाडौँमा बसेको छ हामीले यसरी गर्न सक्छौं सो विक्रम has lived BIKRAM विक्रम has LIVED lived विक्रम has lived अब धेरै नै बढी छ much more Vikram has lived much more Vikram has lived
KATHMANDU धेरै नै बसेको छ much more Vikram has lived in Kathmandu much more than Hari यो हाम्रो एन्सर भयो Vikram has lived in Kathmandu much more than Hari Question number D मा छ I used to study 12 hours a day but nowadays I study only 5 hours a day अब म पास्टमा 12 घण्टासम्म पढ्ने गर्थे हैन तर अहिले म के गर्छु 5 घण्टा मात्र पढ्छु भनेको छ यसको मतलब जति म पहिला पढ्ने गर्दथे जति धेरै त्यति म अहिले पढ्दिन भन्नु पर्यो हैन यसको मिनिङ त्यही हुन्छ एज राखेर गर्नु पर्यो सो I don't study as much यसलाई हामी कसरी गर्न सक्छौं भने यसको एन्सर यस्तो हुन्छ डी नम्बरको I don't study as much as I used to study I used to study I don't study as much as I used to study eh? I don't study nowadays पनि राख्न सकिन्छ nowadays I don't study nowadays as much as I used to study in the past पनि भन्न सकिन्छ in the past अर्को छ ई नम्बरमा नम्बर ई मा It is very good room in our hotel भनेको छ It is very good room in our hotel and in fact राखेर हामीले अर्को सेन्टेन्स गर्नुपर्ने हुन्छ in fact द दिएको छ है in fact it's the best room है it's the best room in our hotel हैन होटलमा भएको रुमहरु मध्येमा सायद यो राम्रो रुम सबभन्दा राम्रो रुम हो in fact it's the best room in the अथवा in our hotel गर्न सकिन्छ है अर्को छ he earns 30,000 rupees a month but spends 40,000 अब यसमा के छ भने 30,000 रुपैयाँ चाहिँ उले कमाउँछ र उले खर्च चाहिँ कति गर्छ 40,000 भनेको उले चाहिँ नि कमाएको भन्दा पनि खर्च बढी गर्छ है सो he spends much more than he earns गर्नु पर्यो he spends much more than he earns next there is no other mountain higher than Mount Everest in the world अब यसको मतलब के हो त माउन्ट एभरेस्ट भनेको सबभन्दा हाईएस्ट माउन्टेन हो माउन्ट एभरेस्ट इज द हाईएस्ट माउन्टेन इन द वर्ल्ड भन्नु पर्यो त्यसपछि द प्लेस वाज नियरर देन आई थट अब सोचे भन्दा नजिक रहेछ यसको मतलब जति मैले सोचेको थिए त्यति टाढा रहेनछ इट वाज नट एज नियर एज आई थट टु बी है इट वाज नट एज नियर एज आई थट टु बी sorry the place was nearer than I thought it was not as near okay it was not as near as I thought to be ठिकै छ यो पनि मिल्छ भरत can play better than मोहन छ अब भरत चाहिँ मोहन भन्दा राम्रो खेल्न सक्छ अथवा बजाउन सक्छ हैन भरत can play better than मोहन यसको मतलब हुन्छ मोहन can't play as good as भरत यो भयो हाम्रो युनिट 8 को ग्रामर सेक्सन भाइ बहिनीहरुले सायद किताब नलिकिन बस्दाखेरि यो बुझ्न गाह्रो हुन्छ फेरि एक्चुअली बुझेको छैन भने अगाडि बुक लिएर चाहिँ नि यो एक्सरसाइज हेर्नु होला र यसलाई गर्नु होला हस्त धन्यवाद र जाँदै भाइ बहिनीहरुलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु भाइ बहिनीहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला मलाई चाहिँ मोटिभेट हुन्छ मलाई चाहिँ जस भिडियोहरु बनाउन इन्करेजमा हुन्छ किनभने जति दुःख गरेर भिडियो बनाए पनि सब्स्क्राइबरहरु भएन भ्यूहरु आएन भने यो भिडियो बनाउन चाहिँ त्यही मन नलाग्ने रहेछ त्यसकारणले गर्दाखेरि कृपया भाइ बहिनीहरुलाई चाहिँ म अनुरोध गर्दछु मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला
हस् त, धन्यवाद।